सभा मुख महोदय, आज हामी जुन अत्यन्त गम्भीर विषयमा छलफल गरिरहेका छौँ, अविश्वासको प्रस्ताव जो यो संसदमा प्रस्तुत भएको छ, हुन त मभन्दा अगाडि पनि धेरै साथीहरूले भन्नुभयो यो पाँचौँ छैटौँ अविश्वासको प्रस्तावको रूपमा आएको छ। 26 वर्षमा जम्मा 22 सरकारहरू गठन भयो, अस्थिरता हामी सबैको चिन्ताको विषय हो र यो अविश्वासको प्रस्ताव प्रस्तुतिमा सबैभन्दा धेरै चाहिँ नि नेपालको संसदीय इतिहासमा एमालेका साथीहरू नै अग्रसर हुनुहुन्छ, त्यस कारणले उहाँहरूलाई बढ्दा ज्ञान हुनु स्वाभाविक पनि हो। तर अहिले सबैभन्दा बढ्दा यो अविश्वासको प्रस्तावको औचित्य र यो अविश्वासको प्रस्ताव किन दर्ता गर्नुपर्ने भन्ने थिरीमा स्वयं सत्ता पक्ष र त्यसको नेतृत्वले गम्भीरतापूर्वक विचार र विश्लेषण गर्नुपर्ने आवश्यकता छ। त्यो अहिलेको सत्ता पक्ष मात्र होइन, भोलिको सत्ता पक्षले पनि त्यसलाई विश्लेषण गरेर अनुभवहरू लिनुपर्ने र आफूबाट गल्ती गरेर भन्दा अन्तका गल्तीहरू सिक्नुपर्ने हामी सबैको आवश्यकता हो। एउटा त सबभन्दा बढ्दा यो अहिले वर्तमान सरकारको नेतृत्वको कमजोरीको रूपमा के देखियो भने एकौ हम द्वितीयो नास्ति, न भूतो न भविष्यति, मभन्दा सिवाय कोही छँदै छैन। अरू राजनीतिक दल प्रतिपक्ष र सरकारकै घटकमा बसेकाहरूको पनि सन्तुलन संयोजन कसरी गर्नुपर्छ भन्ने कहिल्यै चिन्ता भएन। यसको निम्ति नेपाली कङ्ग्रेसले वास्तवमा प्रतिस्पर्धा पछि पनि सभामुख र उपसभामुखलाई चाहिँ नि सहमति गरेर अरू पनि सहमतिको बाटो खोजेको, तर सबै ढोकाहरू बन्द भए। त्यो बन्द किन भयो भन्दाखेरि सबभन्दा पहिला त के छ भने 9 महिना अगाडि जो अहिलेको अविश्वासको प्रस्तावको प्रस्तावक चाहिँ नि प्रधानमन्त्रीको प्रस्तावक हुनुहुन्थ्यो, अहिले उहाँ नै किन विपक्षको चाहिँ नि अविश्वासको प्रस्तावको प्रस्तापक बन्न पुग्नु हो? यो अत्यन्त गम्भीर विषयलाई विश्लेषण गर्नुपर्ने अहिले वास्तवमा सत्तापक्षको नेतृत्वको आवश्यकता हो। यो अविश्वासको प्रस्ताव हाम्रो निम्ति एउटा प्रमुख प्रतिपक्षको नाताले यो हाम्रो बाध्यात्मक परिस्थितिको एउटा उपजको रूपमा रहेको छ, किनभने यो यसले जुन खालको अहिले परिस्थितिहरू देखिएको छ, आन्तरिक द्वन्द, देशको भावनात्मक विभाजन, महँगी, मूल्य वृद्धि मात्र होइन कालो बजारी र समानान्तर रूपबाट कालो बजारीको अर्थतन्त्र देखि लिएर गएर राष्ट्रवादको नाममा आन्तरिक मतभेद जसरी तीव्र स्तर रूपले गतिले अगाडि बढ्न गयो, त्यो एउटा प्रमुख कारक तत्त्व थियो भने अर्कोतिर के छ भने सामान्य राज्य सञ्चालनका प्रक्रियामा यहाँ आइसकेकै कुरा हुन्, यो पार्टीगत भन्दा पनि गुटगत रूपले जुन संकीर्ण घेराभित्र एउटा गिरोले सञ्चालन गर्ने र सम्पूर्ण रूपले राजनीतिकरण, भूकम्प पीडितहरूले आज जुन किसिमको दयनीय अवस्थाहरू सिर्जना गरेर बसे अवस्था छ, त्यो अवस्थालाई पनि खालि यो वर्षातभन्दा अगाडि सुरक्षित छानामुनि ल्याउने धेरैचोटि प्रधानमन्त्रीले भन्नुभयो, तर अहिलेसम्म केही काम नभएको स्थिति छ भने विगत सरकारले जो अन्तर्राष्ट्रिय रूपबाट एउटा चाहिँ नि उत्साहदाताहरूलाई सिर्जना गरेको थियो त्यसलाई पनि मार्ने काम हो। अर्कोतिर भूकम्प पीडितको राहत वितरणमा जुन ढङ्गले एकपछि अर्को गएर राजनीतिकरण गर्ने प्रयासहरू भयो, यी समग्र परिवेश एकातिर आन्तरिक रूपबाट छ भने अर्कोतिर संविधान जो ऐतिहासिक रूपले हामीले चाहिँ नि 65 वर्षपछि लामो सङ्घर्ष गरेर आरोहर अवरोहपछि नेपाली जनताले आफैले संविधान निर्माण गरे, सार्वभौमिक अधिकारलाई प्रयोग गरेर संविधान निर्माण गरे, त्यो संविधान कार्यान्वयन गर्ने र त्यो संविधानमा देखिएका छुटेका अझै पनि सम्बोधन गर्नुपर्ने मधेस, थारूवट अथवा चाहिँ जनजाति लगायतका केही समस्यालाई चाहिँ जसरी सम्बोधन गर्नुपर्ने त्यत्र पटक्कै ध्यान दिएन, त्यसलाई पनि ठट्टाकै भरमा लिन खोजियो भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा हेर्ने हो भने संसारभरि अहिलेको ग्लोबल इन्डिकेटरमा हेर्ने हो भने हरेक पिक्चर चाहिँ वर्तमान सरकारको, चाहे भ्रष्टाचारको वृद्धिको कुरा होस्, हरेकतिर चाहिँ जुन खालको केन्द्रीकृत रूपबाट चाहिँ असफलतातिर उन्मुख छ, त्यसले गर्दा वृहत राष्ट्रिय एकता र सहमतिकै निम्ति पनि यो अविश्वासको प्रस्ताव आवश्यकता हो। किनभने धेरै साथीहरूले भन्नुभयो, मान्य साथीहरूले, त त्यसलाई चाहिँ के छ भने यो अविश्वासको प्रस्तावले कमसेकम सबैलाई एकै ठाउँ संसदभित्र जुटाउन सक्यो भने यो प्रक्रिया त कमसेकम सुरु गर्यो, यसलाई चाहिँ उपलब्धिपूर्ण रूपबाट हामीले लिनुपर्ने हुन्छ। त्यसैले यो अविश्वासको प्रस्ताव जो मान्य पुष्कमल दाहालले प्रस्तुत गर्नुभएको छ, त्यसको अहिलेको वर्तमान औचित्य
यसै बाट पनि साबित हुन्छ र नेपाली कांग्रेस एउटा प्रमुख प्रतिपक्षको नाताले हामीले त्यसलाई चाहिँ नि समर्थनको समर्थकको रूपमा उपस्थित भएका हौं। अब संविधानका व्याख्या अव्याख्याको सम्बन्धमा वास्तवमा म धेरै कुराहरू चाहिँ नि भनिरहन चाहन्न किनभने सुदूरपश्चिमका मान्य सदस्यजीले मेरै पार्टीका मान्य सदस्यजीले अत्यन्त राम्रोसँग प्रस्तुत गर्नुभएको छ कानुनी आधार हो म त्यसलाई यहाँ भन्न चाहन्न तर के छ भने संविधानमा आफू हटेपछि अर्को राख्ने प्रोभिजनै छैन भनेर जुन उपहासपूर्ण असंवैधानिक मात्र होइन लोकतन्त्रलाई नै उपहास गर्ने खालका विचारहरू प्रस्तुत भएका छन् त्यो दुःखद कुरा हो संसारको कहीँ पनि लोकतान्त्रिक पद्धतिमा अविश्वासको प्रस्ताव राख्ने र त्यसबाट गभर्मेन्ट निर्माण हुने सामान्य शाश्वत प्रक्रिया हो यो 1742 रोबर्ट वालपोलको विरुद्धदेखि 1979 जेम्स कालाघनको पालासम्म 23 अविश्वासको प्रस्तावहरू चाहिँ नि बेलायतमा सफल अविश्वासको प्रस्ताव भयो भने यो इन्डिया पनि धेरैचोटि यस्ता अविश्वासको प्रस्तावहरू प्रस्तुत भएका छन् नेपालमा पनि यो 5 या 6 अविश्वासको प्रस्तावको रूपमा रहेको छ त्यसकारणले कुनै पनि संविधानको व्याख्या गर्दाखेरि त्यसको मूल पाठ संरचना आशय इन्टेन्सन र स्थापित परिपाटी परम्परा र प्राकृतिक न्यायलाई चाहिँ जो विश्लेषण गर्नुपर्ने त्यसलाई पटक्कै बिर्सेर यो संविधानले चाहिँ सरकारलाई अविश्वासको प्रस्ताव गर्ने अधिकार चाहिँ दिएको छ तर सरकार निर्माण गर्ने अधिकार दिएको छैन भन्दाखेरि यो के भयो भने डाक्टरले ढाडको एक्सरे गर अथवा अपरेसन गर भन्यो भने त्यही अपरेसन मात्रै गर्ने हो तर लुगा चाहिँ कोट चाहिँ फुकाल्दिन भनेर बसिहाल्छ तर्क यो तर्कमा कुनै आधार छैन त्यसकारणले सम्मान्य सभामुख महोदय यो संविधानलाई व्याख्या गर्दा नेपालको संविधानको धारा 74 धारा 76 धारा 77 धारा 100 103 र 296 र 298 सम्मलाई समग्र रूपबाट यसलाई एकीकृत रूपबाट किनभने कुनै पनि संविधानको व्याख्या गर्दा इन्टिग्रेटेड टेक्स्ट एन्ड इन्टेन्सन स्ट्रक्चर त्यसको आधारमा व्याख्या हुनुपर्ने ठा यहाँ अहिले के प्रस्तुत भइरहेछ भने हुन त सत्ता पक्षकै धेरै वरिष्ठ माननीय सदस्यहरूले चाहिँ नि राजीनामा दिने कुरा जो प्रस्तुत गर्नुभएको छ त्यो अत्यन्त राम्रो कुरा हो तर यसलाई चाहिँ नि त्यो अविश्वासको प्रस्ताव नै रोज्ने चाहिँ प्रधानमन्त्रीजीको विशेष अधिकार हो त्यसमा मलाई केही भन्नु छैन तर अविश्वासको प्रस्ताव पनि पछि पनि सरकारै निर्माण हुन सक्दैन भन्ने खालका जुन अभिव्यक्तिहरू यहाँ दिएका छन् त्यो अत्यन्त दुःखद मात्र होइन लोकतन्त्रको इतिहासमा उपहासपूर्ण हुन्छ र सत्ता पक्षले चाहिँ गम्भीर रूपले सोच्नुपर्छ कि यत्रो लामो इतिहास निर्माण गरेर जो लोकतान्त्रिक साख निर्माण गर्नुभएको छ त्यो स्वयं समाप्त हुन्छ यसले चाहिँ एउटा ठुलो प्रश्नवाचक चिन्हको रूपमा उभ्याउँछ भन्ने कुरा मलाई लाग्छ किनभने हुन त सत्ता पक्षमा प्रधानमन्त्रीजी लगायत कोही मन्त्रीहरू म देख्दिनँ तैपनि धेरै मान्य सदस्यहरू विद्वान साथीहरू हुनुहुन्छ जसले चाहिँ नि यसलाई चाहिँ नि वास्तविक रूपबाट विश्लेषण गर्नुपर्ने हुन्छ किनभने लोकतन्त्रका सर्वमान्य सिद्धान्त धारा 74 नै शासकीय स्वरूपमै भनिसकेको छ यो संसदीय व्यवस्था हो व्यवस्थापिका संसद यसको नाम भए पनि यसका स्वरूप यसका शासन पद्धति यसका संस्कृति र संस्कार चाहिँ संसदीय पद्धति हो त्यो संसदीय पद्धतिको आधारभूत मान्यतालाई नै अस्वीकार गर्दाखेरि त्यसले आम रूपबाट जनमानसमा पर्ने गम्भीरतातिर चाहिँ नि प्रधानमन्त्रीले ध्यान दिनुपर्छ उहाँको विशेषाधिकार हो तर पनि त्यसको बावजुद पनि अविश्वासको प्रस्तावपछि उहाँले आफ्ना सम्पूर्ण विचारहरूलाई अहिलेसम्म उठेका कुराहरूलाई आफ्ना विचार भन्दै राजीनामा दिनु चाहिँ अहिलेको सबभन्दा उपयुक्त र एउटै मात्रै विकल्पको रूपमा चाहिँ म देख्छु र म यो पनि किन भनिरहेको छु भने यो कुनै पनि पार्टीले अर्को पार्टीमाथि अविश्वासको प्रस्ताव प्रस्तुत गर्दा त्यो तिक्तता सिर्जना गर्नको निम्ति या पार्टीको उसको सम्मान र आँचलाई कहीँ प्रहार गर्नको निम्ति या घिराउनको निम्ति भन्दा पनि आखिर जुन खालको परिस्थितिमा हामी उभिएका छौँ धेरै साथीहरूले भनिसक्नु भएको छ हामी बाध्यात्मक परिस्थितिमा छौँ संविधानको कार्यान्वयन गर्नुपर्ने यसका अपूर्णताहरूलाई पूर्णता दिनुपर्ने हामीसँग समय 18 महिना छ सम्पूर्ण राजनीतिक दलहरू हामी पक्ष विपक्षमा अहिले विभाजित भए पनि फेरि एकीकृत भएर एउटा सहमतिको वातावरण निर्माण गर्न सकेनौँ भने आउने चुनौतीहरू अत्यन्त गम्भीर हुन सक्छौँ यो संविधानलाई कार्यान्वयन भएन भने त्यसबाट हुने अस्थिरता त्यसबाट सृजना हुने अराजकता र त्यसबाट फेरि नयाँ निर्माण हुने द्वन्द्वहरू यो देशले खप्न सक्दैन त्यसैले अहिले पनि
अझै पनि विश्वास र अविश्वासको प्रस्ताव भनेको लोकतन्त्रको शाश्वत प्रक्रियाहरू यी चलि नै रहन्छ अस्थिरता राम्रो होइन अस्थिरतालाई नियन्त्रण गर्नको निम्ति हामीले विभिन्न विकल्पहरू अझै खोज्नुपर्छ र अझै कसैले कसैमाथि अविश्वासको प्रस्ताव राख्न साथ ती सँगै बस्नै नसक्ने राष्ट्रिय समस्याहरूको सम्बन्धमा चिन्तनै गर्न सक्ने र त्यसलाई चाहिँ नि हामी एकै ठाउँ बसेर समाधान गर्न सक्ने कुरा भन्ने कुरा चाहिँ नि होइन त्यसैले सत्ता पक्षका सम्पूर्ण साथीहरूलाई पनि मैले अघि नै पनि भने कि अस्थिरताको कारक तत्त्वहरू परिस्थिति हाम्रो संक्रमणकालीन अवस्था र हामी भित्रीका कमजोरीहरू धेरै होला त्यो कसैको निम्ति सुखद होइन तैपनि जुन बाध्यात्मक परिस्थितिमा अविश्वासको प्रस्ताव भएको छ प्रस्तुत भएको छ त्यसको औचित्य भने चाहिँ नि अहिलेको यो स्थितिमा धेरै साथीहरूले धेरैचोटि भन्नुभयो यताको बेन्चहरू पनि सबै भरिएको छ भनेर हो अविश्वासको प्रस्तावले प्रारम्भ त गर्यो त्यसलाई ऐतिहासिक विजयको रूपमा पनि हामी लिने कि नलिने उहाँहरूका भावनाहरूलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ कसरी संवाद र सहमतिद्वारा देशका सबै खालका समस्या र देशका सबै खालका हाम्रा चुनौतीलाई सामना गर्न सकिन्छ भन्नेतिर यो उन्मुख छ र एउटा कुरा चाहिँ के छ भने हिजो जुन चाहिँ पुष्पकमल दाहालजीले प्रस्तावक भएर यो सत्ताको निर्माण भयो त्यो बेला यो सत्ता पक्ष अत्यन्त ठुल्ठुलो राष्ट्रवादी हुने अनि अहिले